विद्यार्थीहरुले विद्यार्थीहरुले 2021 साल वैशाख एक गते चिन्तन विषय राखेर आन्दोलनको देशव्यापी आन्दोलन निमित्त नयाँ ढङ्गको विद्यार्थी आन्दोलनको सुरुवात हामीले आजको दिनदेखि गरेका छौँ र यो आजको दिन 44 औं विद्यार्थी दिवसको रूपमा हामीले मनाइराखेका छौँ। त्यसैले सबै शालिगहरू ध्वस्त गर्दै सिंह दरबारमा बस्न छोडेर बालुवा डारमा बस्ने छोटे राजाहरूले हाम्रो